आज हामी केमिस्ट्रीमा केमिस्ट्रीको पनि हामी कहाँसम्म भन्दाखेरि चाहिँ पेरियोडिक टेबल हैन। यो पेरियोडिक टेबल अब त्यति नौलो टर्म त होइन हामीलाई पेरियोडिक टेबल भनेको। पेरियोडिक टेबल भनेको के हो त भन्दाखेरि चाहिँ एउटा यस्तो खाले टेबल हो हैन, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सिस्टमेटिक एन्ड साइन्टिफिक arrangement of elements in a table is known as what? Periodic table. यो पेरियोडिक टेबल एउटा टेबल बनाएको हुन्छ हैन, देखिहाल्यो तिमीले त्यो टेबलमा चाहिँ तिमीहरूलाई त्यो इलिमेन्ट्सहरू सिस्टमेटिक तरिकाले र साइन्टिफिक तरिकाले के गरेछ त भने एरेन्ज गरेर राखेछ। त्यो एरेन्ज गरेर राखेको टेबललाई हामीले पेरियोडिक टेबल भन्छौँ। द मेन पर्पज अफ मेकिङ पेरियोडिक टेबल इज के त भन्दाखेरि चाहिँ स्टडी इजियर र फास्टर गराउनको लागि हो हैन। यसले चाहिँ कहाँ पढ्नको लागि इलिमेन्ट्सहरूको बारेमा पढ्नको लागि सजिलो पनि बनाउँछ अनि फास्ट पनि बनाउँछ। अनि त्यसपछि गएर चाहिँ अर्को प्रेडिक्ट न्यू इलिमेन्ट्स हैन, इलिमेन्ट्सहरूको बिचमा नयाँ इलिमेन्ट्सहरू पत्ता लगाउनको लागि। अनि त्यसपछि त्यहाँबाट चाहिँ नो अबाउट के त भन्दाखेरि फिजिकल एन्ड केमिकल प्रोपर्टिज, यो प्रोपर्टिजहरू थाहा पाउनको लागि पेरियोडिक टेबल बनाउनु पर्यो। अब पेरियोडिक टेबल पहिला धेरैले बनाएको हो, धेरै केमिस्टहरू आएर चाहिँ पेरियोडिक टेबल बनाउने कोसिस गरेको थियो। त्यो मध्येमा सबैभन्दा पहिला अब हामीसँग चाहिँ धेरै पेरियोडिक टेबल मध्येमा केही पेरियोडिक टेबल मात्रै के भएको त भन्दाखेरि चाहिँ सबैको युजमा आयो। अब यसमा चाहिँ वी हेभ टु टाइप्स अफ पेरियोडिक टेबल भन्छौँ। अब सबैभन्दा पहिला अब टाइप्समा जाउँ। पहिलो टाइप्स भनेको मेन्डेलिभ पेरियोडिक टेबल। यो मेन्डेलिभ पेरियोडिक टेबल अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ मोडर्न पेरियोडिक टेबल गरेर दुईवटा पेरियोडिक टेबल छन्। अब यो दुईटा पेरियोडिक टेबलमा अब सबैभन्दा पहिला मेन्डेलिभ आयो अनि मेन्डेलिभ पछि के आयो त भन्दाखेरि चाहिँ मोडर्न पेरियोडिक टेबल आयो। अब मेन्डेलिभ पेरियोडिक टेबल भनेको यो अब डिमित्री मेन्डेलिभ भन्ने नाम, मेन्डेलिभ भन्ने साइन्टिस्ट यानि कि केमिस्टले बनाएको हो यो। त्यही भएर उसको नामको पछाडिको जुन मेन्डेलिभ छ त्यो मेन्डेलिभ पेरियोडिक टेबल भयो। यो चाहिँ यसले 1869 एडीमा पत्ता लगाएको थियो। यसले यसरी बनाएको थियो हैन। 1869 मा फर्मेसन गर्यो डिमित्री मेन्डेलिभले र त्यसमा चाहिँ उसको पालामा अब यो मेन्डेलिभ पेरियोडिक टेबल बनाउँदाखेरि 63 वटा इलिमेन्ट्सहरू पत्ता लगाएको थियो त्यतिखेर है, 63 वटा इलिमेन्ट्स। र यसमा चाहिँ अब 8 वटा ग्रुप्स हैन। अनि त्यसपछि 7 वटा पिरियड्सहरू थियो। 7 पिरियड्स लाई चाहिँ 8 वटा ग्रुप र 7 वटा पिरियडमा चाहिँ 63 वटा इलिमेन्ट्सलाई चाहिँ सिस्टमेटिकली एरेन्ज गरेर राखेको थियो। अब यो पहिला चाहिँ अब के थियो भन्दाखेरि चाहिँ इलिमेन्ट्सहरू जब धेरै हुन थाल्यो, धेरै भएपछि त्यसलाई अब म्यानेज गरेर एउटा कसरी चाहिँ सजिलो ढङ्गले पढ्न सकिन्छ त भनेर चाहिँ एउटा तरिका चाहिरहेको थियो। त्यसले गर्दा त्यो बेलामा धेरैले पेरियोडिक टेबलहरू बनाउने मध्येमा सबैभन्दा राम्रो त्यो बेलामा के आयो भने 1869 मा चाहिँ डिमित्री मेन्डेलिभले बनाएको पेरियोडिक टेबल त्यहाँभरिमा सबैभन्दा राम्रो देखियो।
द्याट इज वाइ उसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ अब पिरियोडिक टेबललाई चाहिँ हामीले फर्स्ट पिरियोडिक टेबल भनेको हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ के मान्छौँ त भन्दाखेरि मेन्डेलिभ पिरियोडिक टेबल भनेर मान्छौँ। अब मेन्डेलिभ पिरियोडिक टेबलको विशेष अब बेसिक एडभान्टेजहरू के हो त भन्दाखेरि चाहिँ अब यसले चाहिँ एउटा इजियर एन्ड फास्टर होइन, यसले पनि के गर्यो भने 63वटा इलिमेन्ट्सको बारेमा यसले इन्फर्मेसन दिन्थ्यो, त्यो पनि एकदम इजियर र फास्टर तरिकाले। अनि त्यसपछि गएर चाहिँ प्रोटेक्ट न्यू इलिमेन्ट, र यो डिमिट्रीले पनि के गर्यो त भन्दाखेरि केही ग्याप्सहरू छोडेको थियो मेन्डेलिभ पिरियोडिक टेबलमा, त्यो ग्याप्सहरूलाई यसले चाहिँ बिस्तारै बिस्तारै नयाँ नयाँ इलिमेन्ट्सहरू भयो भने भेट्टायो भने हाल्नुपर्छ भनेर चाहिँ उसले ग्याप छोडेर राखेको थियो। त्यसले गर्दाखेरि चाहिँ मेन्डेलिभ पिरियोडिक टेबलकै पालामा केही नयाँ इलिमेन्ट्सहरू पछि थपियो, त्यसले गर्दाखेरि चाहिँ नयाँ प्रिडिक्सन पनि भयो होइन। अनि सम रङ पोजिसन, सम रङ एटोमिक वेट, अब जस्तो त भने गोल्डको अनि त्यसपछि गएर तिमीहरूको सिलिकनको होइन, यिनीहरूको चाहिँ के थियो भन्दाखेरि एटोमिक वेट पहिला रङ थियो, यसले के गर्थ्यो त भन्दाखेरि चाहिँ करेक्सन गरिदियो। अब यो पहिलोपटक यो त पहिलो पिरियोडिक टेबल हो होइन, फर्स्ट टाइम पारित भएको पिरियोडिक टेबल थियो, त्यसले गर्दाखेरि यसमा धेरै मिसयुज पनि थियो, धेरै त्यसको लिमिटेसन्सहरू पनि धेरै नै थियो र त्यसले गर्दा फर्स्टचोटि भएको भएर यो चाहिँ के भयो त भने यसमा चाहिँ डिसएडभान्टेज अनि कि डिमेरिट्स यसको एकदम धेरै देखियो र। अब यसको मेन्डेलिभ पिरियोडिक टेबलको अब सबैभन्दा पहिलो डिमेरिट्स भनेको के हो त भन्दाखेरि चाहिँ यसको डिसएडभान्टेज भनौँ, डिसएडभान्टेजेसहरू के थियो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला पोजिसन अफ हाइड्रोजन फिक्स थिएन है, नट फिक्स्ड। यो अब कहाँ राख्ने भन्ने कुरो थाहै थिएन यसलाई, नट फिक्स्ड एउटा। अर्को कुरो के थिएन त भन्दाखेरि चाहिँ मेन्डेलिभ पिरियोडिक टेबलको पालामा चाहिँ अब पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स पनि थिएन, वाज नट फिक्स्ड अथवा इज नट फिक्स्ड भनौँ यसलाई पनि अहिले, इज नट फिक्स्ड। अनि त्यसपछि गएर चाहिँ आइसोटोप्स पनि थिएन। हेर अब यो के हो, यो ल्यान्थेनाइड्स र एक्टिनाइड्स भनेको के हो होइन, आइसोटोप्स भनेको के हो अब आउँछ है। आइसोटोप्स भनेको चाहिँ के हो र भन्दाखेरि चाहिँ एउटा सेम एटोमिक नम्बर भएको तर डिफ्रेन्ट एटोमिक मास भएको, जस्तै कार्बनको कुरा गऱ्यो भने कार्बन भनेको C12 पनि हुन्छ, C13 पनि हुन्छ, अनि त्यसपछि C14 पनि हुन्छ। अब यसलाई भन्छ आइसोटोप्स। अब यसलाई कहाँ राख्ने त यसले भन्न सकेन। हेर मेन्डेलिभ पिरियोडिक टेबलमा यो कुरै थिएन, उसलाई चाहिँ कार्बन भन्ने मात्रै थाहा थियो, कार्बनको पनि 3टा फर्म हुन्छ भने थाहा थिएन उसलाई, त्यसले गर्दाखेरि यो आइसोटोप्सहरूको एरेन्जमेन्ट उसले कहाँ राख्ने उसले केही पत्तै पाएन। त्यस्तै नाइट्रोजन पनि हुन्छ, नाइट्रोजन पनि 2टा फर्म हुन्छ, नाइट्रोजनको 13 हुन्छ अनि नाइट्रोजनको 14 पनि हुन्छ। अब यो कहाँ राख्ने त यसको पनि पुरो पत्तो पाएन र त्यसले गर्दाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ यो क्लोरिनको पनि 2टा फर्म हुन्छ। त्यसले गर्दा चाहिँ यस्तो आइसोटोप्सहरू हाइड्रोजन के भनौँ हामीले 3टा फर्म हुन्छ भनेर पढ्यौँ होइन, 3टा आइसोटोप्स हुन्छ भने त्यो आइसोटोप्सहरू अब उसले त हाइड्रोजनको पोजिसनै थाहा पाउन सकेन, हाइड्रोजन त आइसोटोप्सको त कुरै भएन। कार्बनलाई उसले जाने ल राखेको थियो, त्यो राख्दा पनि के भयो भन्दाखेरि चाहिँ कार्बनको जुन आइसोटोप्स छ त्यो आइसोटोप्सको बारेमा उसले केही पनि भन्न सकेन। नसकेपछि यहाँमा के भयो भन्दाखेरि ग्याप पनि थोरै भयो, अर्को कुरो टेबल पनि उसको थोरै थियो, उसको पालामा 63वटा इलिमेन्ट थियो, अब अहिले आएर चाहिँ 118वटा इलिमेन्ट आइसक्यो। त्यसले गर्दा यत्रो धेरै इलिमेन्टहरू पत्लाइसकेपछि के भयो त भने उसले जुन पछि चाहिँ अब चाहिन्छ होला भनेर जुन ग्याप राखेको थियो त्यो ग्याप नै पुरै भरेर भ्याइएपछि अनि के भयो त भन्दाखेरि चाहिँ अब यो मेन्डेलिभ पिरियोडिक टेबल त कुनै पनि हालमा सुइटेबल छैन होइन। अब नयाँ आएको एडिसनल इलिमेन्टहरू राख्ने ठाउँ पनि नभएपछि चाहिँ अब यो टोटली डिस्करेज गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ यो मजाले फ्लप खाएपछि त्यहाँबाट फेरि त्यहाँबाट के भयो त भन्दाखेरि चाहिँ नयाँ पिरियोडिक टेबल बनाउनको लागि संसारभरि नै के भयो त भन्दाखेरि चाहिँ एउटा कन्फरेन्स चल्यो। अब कसको पिरियोडिक टेबल चाहिँ अब एक्सेप्टेबल हुन्छ थाहा होइन, त्यहाँबाट धेरै मान्छेहरूले फेरि के गर्यो त भने मेन्डेलिभ पछि पनि अनि नयाँ अर्को पिरियोडिक टेबलहरू बनाउँदै जाँदाखेरि चाहिँ अनि त्यसपछि गएर चाहिँ एउटा व्यक्तिको जसको नाम के छ त भन्दाखेरि चाहिँ हेनरी मोसेले इन 1913 AD
1913 एडीमा चाहिँ हेनरी मोसलेले बनाएको जुन टेबल छ त्यो टेबल चाहिँ के भयो त भने वर्ल्ड वाइड एक्सेप्टेड हुन गयो र यसमा धेरै जसो के भयो त भने मेन्डलिफ प्रेडिक्ट टेबलमा भएको डिसएडभान्टेज यसले धेरै नै रिकभर गर्न सफल भयो। त्यसले गर्दा योले बनाएको टेबललाई एक्सेप्ट गरेको कारणले गर्दाखेरि चाहिँ न्यू मोडर्न प्रेडिक्ट टेबलको नाम मोडर्न प्रेडिक्ट टेबल भनेर नाम राखियो र यो मोडर्न पिरियोडिक टेबलमा बेस्ट छ र मेन्डलिफ प्रेडिक्ट टेबलमा के थियो त भन्दाखेरि चाहिँ प्रत्येक इलिमेन्ट्सहरू त्यसको एटोमिक वेटको आधारमा राखेको थियो हैन। र यसको अब व्हाट इज स्टेट मेन्डलिफ पिरियोडिक ल भन्यो भने अब के भन्थ्यौँ हामीले द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फङ्सन एकर्डिङ टु देयर एटोमिक वेट भनेर भन्थ्यौँ भने अब यसमा चाहिँ मोडर्न पिरियोडिक टेबलमा चाहिँ एटोमिक वेटको आधारमा भन्ने कि यसको एटोमिक नम्बरको आधारमा चाहिँ एरेन्ज गरेर राख्यो र इट मिन्स द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फङ्सन एकर्डिङ टु देयर एटोमिक नम्बरको आधारमा चाहिँ मिलाएर राखेको छ यसले चाहिँ। अब यसमा चाहिँ मोडर्न पिरियोडिक टेबलमा के छ त भन्दाखेरि 118 वटा इलिमेन्ट्सहरू पाइन्छ जसमा के छ त भन्दाखेरि चाहिँ ग्रुप 18 वटा छ अनि त्यसपछि पिरियड्स कतिवटा छ त भन्दाखेरि 7 वटा छ र यसमा चाहिँ त्यो मात्रै छैन कि यसमा चाहिँ अर्को जुन यो पोजिसन अफ हाइड्रोजन त यसमा पनि फिक्स त छैन बट पोजिसन अफ ल्यान्थिनाइड्स र एक्टिनाइड्स पनि थाहा दिएको छ अनि त्यसपछि पोजिसन अफ आइसोटोप्सहरूको बारेमा पनि यसले राम्रो के गरिदिएछ त भन्दाखेरि चाहिँ पोजिसन दिएर राखिदिएछ। त्यसले गर्दा चाहिँ यो चाहिँ किन चाहिँ यस्तो भयो भन्दाखेरि एक त एउटा पछि बनाएको पिरियोडिक टेबल पनि भयो मेन्डलिफ पिरियोडिक टेबलको डिसएडभान्टेजलाई सबै रिकभर गर्ने कोसिस पनि गर्यो किनकि आइडिया त मेन्डलिफ पिरियोडिक टेबलबाट पाएको थियो अहिले र त्यहाँनिर जे समस्या परेको थियो उसले त्यो समस्या हटाउने गरेर नयाँ पिरियोडिक टेबल बनाउनु पायो उसले एउटा आइडिया पनि पायो होइन आइडियाले गर्दा पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो त भने यसको मेन्डलिफ पिरियोडिक मोडर्न पिरियोडिक टेबलको एडभान्टेज भएर मोडर्न पिरियोडिक टेबलमा चाहिँ 118 वटा इलिमेन्ट्सको एउटा म्यासिभ इन्फर्मेसन पाइन्छ। अर्को पोजिसन अफ ल्यान्थिनाइड्स एन्ड एक्टिनाइड्स आर फिक्स्ड अनि त्यसपछि पोजिसन अफ आइसोटोप्स पनि के छ त भने यसमा फिक्स्ड छ। अर्को त्यो मात्रै होइन यसमा त अझै 4वटा ब्लक अन्त 4वटा ब्लकमा पनि डिभिजन गरेर राखिएको छ त्यसले गर्दा झन् बढी इन्फर्मेटिभ हुन जान्छ र त्यसले गर्दाखेरि चाहिँ यो के भयो त भने मोडर्न प्रिडिक्ट टेबल चाहिँ एकदमै राम्रो भयो। वाट आर द एडभान्टेजेस अफ मोडर्न प्रिडिक्ट टेबल भन्यो भने तिमीहरूले जुन डिसएडभान्टेज मेन्डलिफको थियो त्यो सबै के भयो त भन्दाखेरि त्यहाँ बनाइदियो र तर यसको पनि ठुलो डिसएडभान्टेजहरू छ हेर। डिसएडभान्टेजेसको के छ भन्दाखेरि चाहिँ यसको पनि हाइड्रोजन चाहिँ फिक्स चाहिँ छैन हेर। जुन हाइड्रोजनको पोजिसन मेन्डलिफले गर्नै सकेको थिएन यसले चाहिँ के मात्रै गर्थ्यो त भने पोजिसन फर्स्टमा गरेर राखिदियो तर यसले बेला बेलामा के भनेको छ भन्दाखेरि हाइड्रोजनको पोजिसन 1मा गरेर राखे पनि यसको बेला बेलामा चाहिँ मेटल भएर राखे पनि मेटलमा गरेर राखेको छ मेटल भए पनि बेला बेलामा चाहिँ यो नन मेटलसँग पनि कम्पेयर हुन्छ है भनेर उसले चाहिँ त्यो सर्टमा राखिदिएको छ। त्यसले गर्दाखेरि अझै पनि यो के भयो भन्दाखेरि मोडर्न पिरियोडिक टेबलमा हाइड्रोजनको पोजिसन अझै पनि फिक्स चाहिँ छैन है नट प्रोपरली फिक्स्ड बट समहाउ प्लेस चाहिँ गरेर राखेको छ एटोमिक नम्बरको अनुसार। एटोमिक नम्बर यसको 1 छ त्यही भएर सबैभन्दा फर्स्टमा यसलाई गरेर राखिएको छ त्यही भएर त्यति मात्रै कुरा छ। अब यो मेन्डलिफ पिरियोडिक टेबललाई छोड मोडर्न पिरियोडिक टेबलको बारेमा हामीले जान्नुपर्छ पुरै डिटेल जान्नुपर्छ हेर। अब यहाँ हामीसँग मोडर्न पिरियोडिक टेबल देखाउनु हामीले धेरै कुरा बुझ्नुपर्छ। फर्स्ट अफ अल मोडर्न पिरियोडिक टेबल इज डिभाइडेड इन्टु 4 ब्लक्स। सबैभन्दा पहिला यहाँ 4वटा ब्लक देखाएको छौ तिमीहरूले यहाँ एस ब्लक हैन अनि त्यसपछि साइडमा पी ब्लक अनि त्यसपछि त्यहाँबाट बीचमा दुईटाको खाल्टोमा डी ब्लक अनि त्यसपछि त्यहाँबाट पिरियोडिक टेबल भन्दा बाहिर तलपट्टि एफ ब्लक। अब यहाँ बुझ्नुपर्ने कुराहरू के छ त अब तिमीहरूले चाहिँ यहाँ बुझ्नको लागि म यहाँ केही देखाउँछु तिमीहरूलाई त्यसलाई तिमीहरूले ध्यान दिएर हेर। यो जुन पार्ट छ यो 1s 2s 3s 4s 5s 6s 7s यो दुईटै 1 र 2 यो फर्स्ट ग्रुप हो तल यतापट्टिको 1 अनि यो यतापट्टिको 2 भनेको सेकेन्ड ग्रुप हो। त्यसपछि त्यहाँबाट 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 अनि लास्टमा 18 छ त्यहाँ। इट मिन्स के त भन्दाखेरि चाहिँ मोडर्न पिरियोडिक टेबल हेज 18 ग्रुप्स अनि त्यसपछि त्यहाँबाट यो चाहिँ 18 ग्रुप्स भयो यो 1 2 3 4 लेखेको ग्रुप्सको नम्बर लेखेको हो। त्यसपछि त्यहाँबाट चाहिँ अब होरिजेन्टल डिरेक्सनमा हेर्दाखेरि चाहिँ
यो 1s 2s 3s 4s 5s 6s 7s यो s लेखेको भन्न खोजेको होइन कि यो s होइन यो तिमीले 1 2 3 को मात्रै गर्दाखेरि 7 वटा चाहिँ के देखियो भन्दाखेरि चाहिँ पिरियड्स देखियो यो पिरियड्स भनेको यो लाइनलाई भन्छ हैन यो तेर्सो लाइनलाई चाहिँ हामीले के भन्छौं पिरियड्स भन्छौं अब यो पिरियड्समा हाम्रो चाहिँ अब 4 वटा ब्लक छ हामीले 9 ले पढेको कुरा पनि हो यो 9 को कुरा त होइन अब 4 वटा ब्लक मध्येमा सुरुमा s ब्लक हैन s ब्लक भनेको यतिलाई पर्यो अनि त्यसपछि त्यहाँ बिचपट्टिको जुन यो खाल्टो भित्र छ यो खाल्टो भएको भित्र भएकोलाई चाहिँ d ब्लक अनि त्यसपछि त्यहाँ यो p ब्लकमा पनि अब 7 वटा के रे 2p 3p 4p देखाएको छ अनि त्यसपछि त्यहाँ चाहिँ यो f ब्लकमा यो तलपट्टि देखिरहेछ अब यो सबै बारेमा म डिस्कस गर्दै जान्छु तिम्रो ध्यान दिएर सुन्दै जाऊ हेर यहाँ यो 1s लेखेको छ हेर यतापट्टि यो अर्कै कलर छ जुन s ब्लकमा कलर छ यो पनि यहाँ ठ्याक्कै 1s भनेर लेखेको छ त्यो कलर चाहिँ किन राखियो त भन्दाखेरि हाइड्रोजन पछि यो हाइड्रोजन भयो अनि यहाँनिर हिलियम छ के यो खास हिलियम भनेको वास्तवमा के हुन पर्थ्यो ग्रुप सेकेन्डमा पर्न पर्थ्यो हैन यो एटमिक नम्बरको आधारमा यदि गरेको हो भने यो ग्रुप सेकेन्डमा हुन पर्थ्यो हाइड्रोजन पछि हिलियम आउन पर्ने हो तर हिलियम एकैचोटि 18th ग्रुपमा गरेर राखिएको छ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मोडर्न पिरियडिक टेबलको एउटा ठुलो डिसएडभान्टेज हो हेर यसले एटमिक नम्बरमा राखे पनि यहाँ एउटा मात्रै मेटल छ त्यो मेटल चाहिँ ग्रुप सेकेन्डमा हुन पर्ने थियो त्यसलाई 0 ग्रुप यानी कि 18th ग्रुपमा गरेर राखिएको छ एक्जाममा द मोस्ट इम्पोर्टेन्ट क्वेशन हो नेम द एलिमेन्ट व्हिच इज केप्ट इन ग्रुप के रे 18 हैन ग्रुप 18 इन्स्टेड अफ किपिङ इन ग्रुप सेकेन्ड भनेर सोध्यो भने तिमीले हिलियम भनेर भन्नुपर्छ त्यो हिलियम एउटा इनर्ट ग्यास हो त्यही भएर इनर्टमा इनर्ट मिलाएर राख्नको लागि चाहिँ अब मोसेलेले त्यहाँ लगेर राख्यो तर एटमिक नम्बरको आधारमा भनेको अनुसारले चाहिँ यो भएन त्यसले गर्दाखेरि चाहिँ यो के भयो एटमिक मोडर्न पिरियडिक टेबलको सबैभन्दा ठुलो डिसएडभान्टेजमा यो पनि पर्छ द पोजिसन अफ हिलियम इज नट गुड एउटा कुरो है यो चाहिँ स्पेसिफाई त राम्रै गरे हो तर एटमिक नम्बर अनुसार त हुँदैन यो अब यहाँ तिमीले बुझ्न पर्ने कुरो के छ भन्दाखेरि म तिमीलाई केही कुरो देखाउँछु यो ध्यान दिएर हेर यो s ब्लक एलिमेन्ट र यो p ब्लक एलिमेन्ट यो s ब्लक एलिमेन्ट र यो p ब्लक एलिमेन्टलाई हामीले अर्को भाषामा यसरी रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर भन्छ यो रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको किन यसलाई यस्तो भनेको त भन्दाखेरि चाहिँ यो रिप्रेजेन्टेटिभ भनेको रिप्रेजेन्ट गर्ने भएको भएर यसले चाहिँ यसको चाहिँ फिजिकल र केमिकल प्रोपर्टिज यसले एकदम सजिलोसँग रिप्रेजेन्ट गर्छ यो रिप्रेजेन्ट गर्नु भएको भएर s ब्लक र p ब्लकलाई चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर भन्छ ध्यान दिनु है यो s ब्लक र p ब्लकलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर भन्छ है यो तिमीहरूले पहिला बुझ्नु रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेर यसलाई भन्छ मैले यसलाई चाहिँ सर्ट फर्ममा लेख्छु रिप्रेजेन्टेटिभ r भनेको s ब्लक र p ब्लक हो है यसलाई रिप्रेजेन्टेटिभ किन भन्छ त भन्दाखेरि बिकज इट रिप्रेजेन्ट्स द वाइड रेन्ज अफ फिजिकल एन्ड केमिकल प्रोपर्टिज ड्युरिङ केमिकल रियाक्सन पनि वात्तै रियाक्सन गर्छ अनि त्यसपछि गएर चाहिँ गर्दैन भने पनि यसले चाहिँ आफ्नो फिजिकल र केमिकल प्रोपर्टिज एकदम सजिलैसँग यसले रिप्रेजेन्ट गर्नु भएको भएर यसलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट भन्छ अब रिप्रेजेन्टेटिभ एलिमेन्ट भन्ने बित्तिकै फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप अनि 13, 14, 15, 16, 17 र 18th ग्रुपहरू चाहिँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू हुन् अब बाँकी आयो कुरो कहाँ भन्दाखेरि यो डी ब्लक एलिमेन्ट यो डी ब्लक एलिमेन्टलाई अर्को भाषामा ट्रान्जिसन एलिमेन्ट पनि भन्छ ट्रान्जिसन एलिमेन्ट भनेर भन्छ है यो ट्रान्जिसनको स्पेलिङ देखिरहेको छु तिमीलाई त्यहाँ यो ट्रान्जिसन एलिमेन्ट किन भन्छ त भन्दाखेरि चाहिँ यो डी ब्लक भनेको दुईटा s ब्लक र p ब्लकको खाल्टोमा छ त्यो खाल्टोलाई हामीले ट्रान्जिसन पोजिसन भन्छ क्या बीचमा त हो त्यो एउटा मिडल पोजिसन त भनिन्छ तर मिडल त हो तर मिडल पनि खाल्टोमा त्यसलाई चाहिँ हामीले ट्रान्जिसन भन्छ त्यही भएर चाहिँ यो डी ब्लक भन्ने जति एलिमेन्ट छन् यो सबै के छ त भन्दाखेरि यो दुईटाको ट्रान्जिसन पोजिसनमा भएको भएर यहाँभित्र हुने प्रत्येक एलिमेन्टहरू ट्रान्जिसन एलिमेन्ट भनेर भन्छ हेर है त किन त भन्दाखेरि वाइ डी ब्लक एलिमेन्ट्स आर कल्ड ट्रान्जिसन एलिमेन्ट बिकज दे आर इन द ट्रान्जिसन पोजिसन अफ s ब्लक एन्ड p ब्लक है s र p ब्लकको ट्रान्जिसन पोजिसनमा भएको कारणले गर्दाखेरि चाहिँ यो ट्रान्जिसन एलिमेन्ट भनेर यसलाई भनिन्छ
अब यसमा यो डी ब्लकमा पर्ने इलिमेन्टहरुको सबैको लास्ट अर्बिटल इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि अब 3D 4D 5D 6D लास्टमा भन्न खोजेको डी ब्लक आउनेवाला, त्यही भएर डी ब्लक भनियो त्यसलाई। त्यसपछि गएर चाहिँ अर्को भनेको के हो त भन्दाखेरि ग्याप ब्लक। त्यो ग्याप ब्लकमा तिमीले जे देखिरहेछौ त्यो ग्याप ब्लक भनेको 4F र 5F मा फरक छ। 4F भनेको यतापट्टि यो माथिपट्टिको 4F भएकोलाई चाहिँ हामीले ल्यान्थेनाइट्स भनेर भन्छौँ, अनि त्यसपछि 5F भएकोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एक्टिनाइट्स भनेर भन्छौँ। त्यो बुझ्दैन? त्यो ल्यान्थेनाइट्स र एक्टिनाइट्स, यो ल्यान्थेनाइट्स भनेको के हो त भन्दाखेरि रेयरर इलिमेन्टहरु हुन्छ यहाँ है, एकदम रेयरर इलिमेन्टहरु पाइन्छ। अनि एक्टिनाइट्समा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम रेडियो एक्टिभ इलिमेन्ट्सहरु पाइन्छ। यसमा पनि रेडियो एक्टिभ भनेको यसले रेडिएसन निकाल्छ, एकदम डेन्जर हुन्छ, न्युक्लियर वेपनहरु बनाउने सबै यहीँबाट हो। यसको यो चाहिँ हाम्रो बडीमा छिर्ने बित्तिकै हामीलाई अनेक क्यान्सर लाग्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ हेल्थ इस्यु प्रब्लमहरु आउन थाल्छ। यो चाहिँ यो एकदम डेन्जर हुन्छ हाम्रो हेल्थको लागि यो एक्टिनाइट्सहरु। ल्यान्थेनाइट्सहरु चाहिँ अर्थ क्रस्टमा एकदमै बिरलै पाइने, एकदमै गाह्रो, बनाउन नि गाह्रो, थाहा पाउन नि गाह्रो, भेटाउन गाह्रो, सबै कुरो एकदम रेयर स्टेजमा पाइने भएको भएर यसलाई रेयर इलिमेन्ट भनेर भन्छ होला। ठिक छ हैन? अब यो ग्याप ब्लक इलिमेन्टलाई किन चाहिँ पिरियोडिक टेबल भन्दा तल राखियो त? यो अर्को के हो त भन्दाखेरि चाहिँ मोडर्न पिरियोडिक टेबलको ठुलो डिसएडभान्टेज हो। यो डिसएडभान्टेज किन हो त भन्दाखेरि चाहिँ यसले पिरियोडिक टेबल भित्र राख्न नसकेर यसले बाहिर राखेको हो छुट्याएर। नाउ why lanthanides and actinides यानी कि ग्याप ब्लक इलिमेन्ट्स आर सेपरेटेड फ्रम पिरियोडिक टेबल? यो भन्यो भने तिमीले के भन्नुपर्छ त भन्दाखेरि चाहिँ because the physical and chemical properties of lanthanides and actinides are extremely different than other। यो अरु इलिमेन्ट भन्दा यो डी ब्लक इलिमेन्ट भित्र पर्ने हो खास यो ग्याप ब्लक चाहिँ है, डी ब्लक भित्र पर्थ्यो। डी ब्लक इलिमेन्टको प्रोपर्टिज भन्दा ग्याप ब्लक इलिमेन्टमा पर्ने प्रोपर्टिजहरु एकदमै एक्सट्रिमली फरक भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पिरियोडिक टेबलबाट बाहिर राखियो। हेर पुरो बुझिरहेछ भने किन बाहिर राखेको सोच छ है, मैले भनिरहेको छु। यसलाई चाहिँ इनर ट्रान्जिसन इलिमेन्ट पनि भन्छ। ग्याप ब्लक इलिमेन्ट आर अल्सो नोन एज इनर ट्रान्जिसन इलिमेन्ट। यो ग्याप ब्लकलाई चाहिँ ट्रान्जिसन इलिमेन्ट भन्यो किनकि यो के भयो, ट्रान्जिसन पोजिसनमा भएको भएर। अनि यो ट्रान्जिसन पोजिसन भित्र पनि अनि त्यहाँबाट चाहिँ ग्याप ब्लक पर्छ, त्यहाँभित्र चाहिँ अब त्यसको क्यारेक्टरहरु नमिलेको कारणले गर्दा यसले बाहिर मिलाएर राखेको हो। त्यही भएर यसलाई चाहिँ झनै के हुन्छ त भने ट्रान्जिसन भित्रको इलिमेन्ट भएर यसलाई इनर ट्रान्जिसन इलिमेन्ट भनेर भन्छ। हेर ठिक छ हैन? यो तिमीलाई मैले जति देखाएँ यो सबै मैले ब्लक देखाएँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ यसको नामहरु के भन्छ म तिमीलाई देखाइरहेको छु है। ल एस ब्लक र पी ब्लकलाई चाहिँ रिप्रेजेन्टेटिभ इलिमेन्ट आरआर, अनि बिचपट्टिको थाल्टोमा ट्रान्जिसन इलिमेन्ट, अनि त्यसपछि ग्याप ब्लकलाई चाहिँ इनर ट्रान्जिसन इलिमेन्ट। इनर ट्रान्जिसन इलिमेन्टको आफ्नो नाम छ ल्यान्थेनाइड्स र एक्टिनाइड्स भनेर नाम छ। ठिक छ हैन? यो मैले तिमीलाई बताएँ। अब जाउँ म अर्को नेक्स्टमा जान्छु। अर्को नेक्स्टमा अब रियल पिरियोडिक टेबल हेरौँ है त। अब रियल पिरियोडिक टेबल हेर्दा चाहिँ ल अब रियल पिरियोडिक टेबल एकचोटि हेरौँ। यो रियल पिरियोडिक टेबल हो, यसमा तिमीहरूले पुरै इन्ची हेर्नुपर्छ। हेर अब यो चाहिँ हामीले चाहिँ अब यो 8 मा जसरी हेरेको थियौँ त्यसरी हेर्दैन। यहाँ तिमीलाई यसको पुरै चप्पा जान्न पर्ने हुन्छ है, यसको कुनै अब सबै जान्न पर्छ। यहाँ सबैभन्दा सुरुमा तिमीहरूले अब यहाँ म यसलाई म्याग्निफाई गरेर देखाउँछु है, यसलाई म म्याग्निफाई गरेर देखाउँछु। अब यहाँ बुझ्न गाह्रो पर्छ। हेर यहाँ तिमीहरूले जे देखिरहेछौ यो अल्काली मेटल देखिरहेछ माथिपट्टि, यो लाइटमा हेर तिमीहरूले यहाँ अल्काली मेटल देखिया छ। यो अल्काली मेटल भनेको यहाँ यतापट्टि यो कलर हेर्यो भने लिथियम, सोडियम, पोटासियम, रुबिडियम हैन, रुबिडियम, यसलाई अलिकति मिनिमाइज गरे, रुबिडियम, अनि त्यहाँबाट चाहिँ सिजियम, फ्रान्सियम गरेर चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो
यो चाहिँ के त भन्दाखेरि चाहिँ अल्काली मेटल हो। यसलाई अल्काली मेटल किन भनिएको त भन्दाखेरि चाहिँ यो चाहिँ इट रियाक्ट्स विथ इट डिजल्भ इन वाटर टु फर्म अल्काली। यो चाहिँ अल्काली फर्मेसन हुन्छ, यो वाटरसँग डिजल्भ हुन्छ अनि अल्काली बन्ने भएको भएर यो सबै इलिमेन्टलाई हामीले के भन्छौँ त भन्दाखेरि अल्काली मेटल्स भनेर भन्छौँ। तिमीहरूले जहाँ सोध्न सक्छ वाइ ग्रुप आइए मेटल्स आर कल्ड अल्काली मेटल भन्यो भने बिकज दिस मेटल्स रियाक्ट्स विथ अथवा डिजल्भ इन वाटर टु बिकम अल्काली। अल्काली बन्ने भएको भएर यसलाई अल्काली मेटल भनेर भन्छ है। अब यो ठुलै बनाएर देखाउन पर्ने भयो, यत्रो गाह्रै हुन्छ फेरि बुझाउनलाई। अब त्यसपछि यहाँ यतापट्टि अल्कलाइन अर्थ मेटल छ, यहाँ माथि देखेका छौ तिमीहरूले। यो अल्कलाइन अर्थ मेटल भनेको यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम होइन, अनि सेरोटोनियम, अनि बेरियम, रेडियम भन्ने छ। यो के हो त भन्दाखेरि अल्कलाइन अर्थ मेटल हो। यो अल्कलाइन अर्थ मेटललाई किन भनेको त भन्दाखेरि यो अर्थ क्रस्टमा अल्कलाइन फर्ममै पाइन्छ, बिकज इट इज फाउन्ड इन अल्कलाइन फर्म इन अर्थ क्रस्ट। अर्थ क्रस्टमा अल्कलाइन फर्ममै पाइने भएको भएर यसलाई अल्कलाइन अर्थ मेटल भनेर भनिन्छ। यतापट्टिको जुन यो अल्काली मेटल छ यो चाहिँ हामीले पानीमा हालेर आफैले बनाउन पर्थ्यो होइन, ल्याबमा बनाउने हो होइन। यो चाहिँ अल्काली मेटल हो, पानीमा हाल्यो भने अल्काली हुन्छ भन्ने कन्सेप्टले चाहिँ अल्काली मेटल भनेको। अनि यो बेरिलियम यो सेकेन्ड ग्रुपको चाहिँ अलरेडी के हुन्छ त भन्दाखेरि चाहिँ अर्थ क्रस्टमा अल्कलाइन फर्ममा पाइन्छ है, त्यही भएर यसलाई अल्कलाइन अर्थ मेटल भनेर भन्छ। अब यो बिचको खाल्टोलाई छोडिदिउँ, यो बिचको खाल्टोलाई छोडेर हामी एकैचोटि कहाँ जान्छौँ भन्दाखेरि चाहिँ हेर यो ग्रुप 17मा जान्छौँ। यो ग्रुप 17मा पर्ने जुन चाहिँ फ्लोरिन होइन, क्लोरिन, ब्रोमिन, आयोडिन, एस्टाटिन भन्ने छ यो चाहिँ के हो त भने यसलाई हामीले हेलोजन ग्रुप भनेर भन्छौँ। अब यो हेलोजन ग्रुप भनेको थाहा छँदैछ तिमीहरूलाई, यो हेलोजन ग्रुप भनेको यो 17 ग्रुप यानि कि एउटा इलेक्ट्रोन नभएको ग्रुपमा पर्छ यिनीहरू। यसलाई हेलोजन किन भनेको त भन्दाखेरि चाहिँ यो ग्रुपले फर्स्ट ग्रुपसँग रियाक्सन गर्छ जहिले पनि। यो 17th ग्रुपले फर्स्ट ग्रुप अल्काली मेटलसँग रियाक्सन गरेर जहिले पनि साल्ट बनाउँछ। साल्ट बनाउने भएको भएर यसलाई हेलोजन ग्रुप अथवा हेलोजन इलिमेन्ट भनेर भन्छ है। ध्यान दिएर सुन, नकेरै भनेको छ, मलाई रिस उठ्छ है, मलाई जान्ने हुनु पऱ्यो नि त्यहाँ हेलोजन ग्रुप भनेर भन्छ। अब यो हेलोजन ग्रुप चाहिँ के हो त, जस्तै अब हेर न यो सोडियम छ, Na प्लस Cl गऱ्यो भने NaCl हुन्छ। यो भनेको हामीले खाने साल्ट हो, यसरी बुझ्नु के। अब जस्तै के भनेको अल्काली मेटल भयो, Cl भनेको नन मेटल भयो, KCl भनेको साल्ट हो। त्यसले गर्दाखेरि चाहिँ यो हेलोजन इलिमेन्टले अल्काली मेटलसँग रियाक्सन गरेर साल्ट बनाउने भएको भएर यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ हेलोजन ग्रुप अथवा हेलोजन इलिमेन्ट भनेर भनिन्छ। अर्को स्पेसिलिटी के छ भन्दाखेरि ग्रुप 18मा हेर, यो ग्रुप 18लाई हामीले जिरो ग्रुप भन्छौँ। यो जिरो ग्रुप किन भन्छ त, यसको 2-3वटा क्वेसन छ है, विचार गर्नु। यो जिरो ग्रुप भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ यसको भ्यालेन्सी जिरो भएको भएर, भ्यालेन्सी यहाँ भएको प्रत्येकको एलिमेन्टको भ्यालेन्सी जिरो हुन्छ, जिरो हुने भएको भएर यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ जिरो ग्रुप भनेर भन्छौँ। यो ग्रुपलाई अर्को भाषामा हामीले नोबल ग्यासेस पनि भन्छौँ, किन त भने यो सबै ग्यासेस पनि हो र एकदम रेयर स्टेजमा पाइन्छ। यो एकदम रेयर पाइने भएको भएर यसलाई नोबल ग्यासेस पनि भन्छ यसलाई, ठिक छ नि। यो भनेको यस्तो एकदम इनर्ट ग्रुप अथवा नोबल ग्रुप, यो भनेको इनर्ट ग्यास भएको अथवा नोबल ग्रुप भनेको एकदम इनर्टली पाइने चिज हो, यो रेयरली पाइने भएको भएर यसलाई हामीले जिरो ग्रुप भनेर भन्छौँ। यो जान्नु है। अब त्यसपछि जान्न पर्यो कहाँ भन्दाखेरि चाहिँ तिमीहरूले अब यसमा अब मेटल कतिवटा छ, नन मेटल कतिवटा छ, मेटल वेट कतिवटा छ, यो तिमीहरूले जान्न पर्छ। हेर जस्तै यो मेटल वेटको कुरा गर्ने हो भने यहाँ देखो बोरोन है। अब डिटेल स्टडी गर्दैन हामीले चाहिँ कार्बन कहिले पनि नन मेटल भन्न के अरे मेटल वेट भन्न पाइँदैन है। कार्बन भनेको नन मेटल हो, मेटल वेट होइन। मेटल वेट भनेको बोरोन होइन, यो सिलिकन, जर्मेनियम, आर्सेनिक, यस्तो एन्टिमोनी, टेलुरियम होइन, यिनीहरू छन्। यिनीहरू भनेको एस्टाटिन, पोलिनियम, यिनीहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यिनीहरू भनेको मेटल वेट हो, गन्न मिल्छ 1 2 3 4 5 6 7 8। इट मिन्स देयर आर 8 मेटलोइड्स इन मोडर्न पेरियोडिक टेबल। कन्फर्म कुराहरू फ्याट भनिदिइहाल्नुपर्छ है।
नन मेटल कतिवटा आन् त भन्दाखेरि चाहिँ नन मेटल भनेको पहिला एउटा कुरो लेखिहालौँ है। यो मेटल मेटलोइड भनेको 8वटा छ। यहाँ मेटलोइड यहाँ तल छ, मेटलोइडको तल मैले 8वटा लेखेँ। नन मेटल गन्नी हो भने नन मेटल भनेको तिमीहरूले यो सबै कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, यो हिलियम अनि यो यतापट्टिको हाइड्रोजन पनि काउन्ट हुन्छ। हाइड्रोजन पनि नन मेटलमा गनिन्छ भनिने हुन्छ है। त्यही भएर यहाँ राखेको छैन, यहाँ हाइड्रोजन देखाएर यो यतापट्टि साइडमा देखाइरहेछ। यो पुरै यो गन्नी हो भने नन मेटल भनेको 17वटा आउँछ। अब हेर, अब मेटल, नन मेटल र मेटलोइडको आधारमा छुट्याउने हो भने मेटलोइड भनेको 8वटा है, अनि नन मेटल भनेको 17वटा, बाँकी 118वटा इलिमेन्ट पाइन्छ यसमा। 118 माइनस 2 गर्दाखेरि त्यसले 93, 94वटा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ इलिमेन्ट्स देखिन्छ। यो घटायो भने थाहा हुन्छ, यो तिमीहरूले आफै घटाऊ, आफै थाहा हुन्छ यो चाहिँ। अर्को भनेको के हो भन्दाखेरि चाहिँ अब म अर्कोमा गएँ। अर्को बुझ्नुपर्ने फ्याक्टर कहाँ भन्दाखेरि यो ल्यान्थेनाइड्स र एक्टिनाइड्स हो। यसले स्पेलिङमा ल्यान्थेनोइड अनि एक्टिनोइड लेखेको छ, यो होइन है। यो ल्यान्थेनाइड्स र एक्टिनाइड्स हो। यो कहाँ हुनुपर्छ भन्दाखेरि तिमीहरूलाई मैले यहाँ देखाउँछु। यो ल्यान्थेनम लेखेको छ यहाँ, यो मेरो इन्डिकेटर तिमीले देखाएको छैनौ। यो ल्यान्थेनम भन्ने छ त्यहाँ। यो ल्यान्थेनम भन्ने हेर यो पोर्सन जुन छ त्यो पोर्सनमा हुन पर्थ्यो। यो ल्यान्थेनम पछि आउँछ यो चाहिँ। हेर यो अहिले देखिन गाह्रो परिरहेछ। हेर यो ल्यान्थेनमको जुन पोर्सन छ, यो ल्यान्थेनम र एक्टिनियम चाहिँ दुईटा छ। यो ल्यान्थेनम पछि त्यहाँबाट यो सेरियम होइन, यहाँबाट सुरु हुन्छ, योबाट यो सुरु हुने हो। त्यही भएर यो सिरिजमा 14वटा इलिमेन्ट छ। हेर यो सिरिजमा यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 गरेर 14वटा चाहिँ इलिमेन्ट छन् र तल पनि अर्को 14वटा इलिमेन्ट्सहरू छन् यहाँ। यो ल्यान्थेनाइड्सलाई ल्यान्थेनाइड किन भनेको भन्दाखेरि चाहिँ यो ल्यान्थेनम भन्ने इलिमेन्टबाट स्टार्ट भएको भएर यो सिरिजलाई ल्यान्थेनम भनेर भन्छ, ल्यान्थेनाइड्स भनेर भन्छ है। अनि यो थोरियम लेखेको छ यहाँ। यो थोरियमभन्दा अगाडि के छ भने यो एक्टिनियम छ। त्यही भएर चाहिँ यो सिरिज चाहिँ के हो भन्दाखेरि एक्टिनियम भन्ने इलिमेन्टबाट स्टार्ट भएको भएर यो सिरिजलाई के भन्छ त भन्दाखेरि चाहिँ एक्टिनाइड्स भनेर भन्छ। जान्नुपर्छ है। वाइ त्यो ल्यान्थेनाइड सिरिज इज कल्ड ल्यान्थेनाइड भन्यो भने बिकज इट स्टार्ट्स फ्रम के त भन्दाखेरि चाहिँ ल्यान्थेनम। यो ल्यान्थेनमबाट स्टार्ट हुने भएको भएर यसलाई ल्यान्थेनाइड्स भनेर भन्छ। तिमीहरूले यसमा क्लियरली देखिरहेछौ। के देखिरहेछौ भन्दाखेरि यो 58देखिबाट 71सम्मको सिरिजलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ ल्यान्थेनाइड्स भनेर भन्छौँ, जुन रेयरर इलिमेन्टहरू हुन्। अनि त्यसपछि त्यहाँबाट यो थोरियम यो 90देखिबाट त्यसपछि यो कति छ 103सम्म भएको इलिमेन्टलाई चाहिँ एटोमिक नम्बर भएको इलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ एक्टिनाइड्स भनेर भन्छौँ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ रेडियो एक्टिभ इलिमेन्ट्सहरू हो र यिनीहरूको प्रोपर्टी एकदम एक्सट्रिमली डिफ्रेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ ल्यान्थेनम र एक्टिनियमबाट छुटाएर यसलाई बिलो पेरियोडिक टेबलमा लगेर मिसाएर राखियो। ठिक छ नि? त्यो यसरी बुझ्नु है। यहाँ यो सबै डिटेल बुझ्दै जानु यसमा चाहिँ। अब हामीसँग समय धेरै छ जस्तो लागेन मलाई। अहिलेलाई यति नै गरौँ कि जस्तो लाग्यो। अब अरू त केही बाँकी छैन त्यस्तो। अब यति नै गरौँ आजलाई, यति नै भयो। यसैको बारेमा सबै कुराहरू लेख अनि त्यसपछि त्यहाँबाट चाहिँ बाँकी कुरा